जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। दर्शकवृन्द जी सोबाट नमस्ते। हामी जी नेपाल एचडी टेलिभिजनको नियमित प्रसारण हुने जी सोबाट बोलिरहेका छौँ। आज असाढ 15, यहाँहरू सबैलाई थाहा छ हामी कृषि प्रधान देशका वासी हौँ, जनता हौँ। हामीले आजको दिनलाई धान दिवसको रूपमा मनाउने गर्दछौँ र आज हामीले धान उत्पादनमा वृद्धि, आत्मनिर्भरतामा समृद्धि मूल नारासहित आयोजना गरेको धान दिवसको यो र्यालीलाई सम्बोधन गरिरहेका छौँ र यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, वास्तवमा भन्ने हो भने हामी कृषिमा आत्मनिर्भरता चाहन्छौँ, तर विगत केही वर्ष यता हाम्रो देशमा कृषिलाई अलिकति नैराश्यता भएको थियो। सायद अब लाग्छ हामी पक्कै पनि समृद्धितर्फ उन्मुख हुनेछौँ र आजको यो असाढ 15लाई तराईमा पनि मनाउने जुन एउटा सन्दर्भ जोडेको छ, यसलाई चाहिँ हामीले चाहिँ एउटा सानको रूपमा, एउटा आत्मविश्वासको रूपमा अगाडि बढेको मान्नुपर्दछ। किनभनेदेखि हामी कृषि प्रधान देशका बासिन्दा हौँ र यसलाई अवलम्बन गरिरहेका छौँ। तराईमा अलिक कमै मात्रामा यस्तो दिवस मनाइने गर्दथ्यो। पहाडी भेगमा पहिले यसलाई चाहिँ एउटा उत्सवकै रूपमा मनाउने प्रचलन छ। आज अझ खास गरिकन भन्ने हो भनेदेखि हामी धर्म संस्कार संस्कृतिका धनी पनि छौँ, जसले गर्दा हामी धर्म संस्कारमा अगाडि पनि छौँ र आज असाढ 15 हो, दही चिउरा खाने दिन पनि हो र यसै दिनलाई छोपेर यो धान दिवस मनाउने एउटा प्रचलन अगाडि सरेको छ र यसलाई हामीले चाहिँ आज छायाङ्कन गरिरहेका छौँ र जी सोबाट यहाँहरू समक्ष प्रसारण गर्ने योजना बनाएका छौँ। र एकैछिनपछि यो र्याली धम्बोजी हुँदै धान रोपाई गर्ने स्थानसम्म जानेछ र त्यहाँ धान रोपाई सुरु हुनेछ र यहाँ हामीले थाहा पाएअनुसार उपमहानगरपालिकाका वडाध्यक्ष लगायत लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि यहाँ आमन्त्रण गरिएको छ र हामी केही क्षण पश्चात उक्त धान रोपाई गर्ने स्थानसम्म पुग्नेछौँ र त्यहाँको दृश्य पनि यहाँहरूलाई देखाउनेछौँ। यो धान दिवसलाई बेलासपुर कर्मोना स्मार्ट कृषि गाउँले आयोजना गरेको जानकारी गराउँदछु। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12मा यो अवस्थित छ। यो कार्यान्वयन समिति बेलासपुर कर्मोना स्मार्ट कृषि गाउँ कार्यान्वयन समितिको आयोजनामा यो धान दिवस मनाउने जमर्को गरिएको छ र अहिले र्यालीको रूपमा यो अगाडि बढिरहेको म जानकारी गराउँदछु। र यो र्याली पश्चात धान जहाँ रोपाई हुन्छ, जहाँ चाहिँ सबै कुराको संरचना तयार गरिएको छ, उक्त स्थानमा गएर यो धान रोपाई कार्य सुरु हुने कुरा पनि यहाँहरू समक्ष निवेदन गर्दछु। दर्शकवृन्द, हामी आज जी सोमा यो धान दिवसको विशेष कार्यक्रमलाई छायाङ्कन गर्ने अभिप्रायले बेलासपुर गाउँमा आइपुगेका छौँ। देखिरहेका छौँ हाम्रो ठिक पछाडिपट्टि बडो उत्साह उमङ्गका साथ कृषकहरू नाचगान बाजागाजासहित यो र्यालीलाई अगाडि बढाइराख्नु भएको छ। आज धान दिवस हो र मानो छरेर मुरी फलाउने दिनको रूपमा लिइन्छ यसलाई र सोही अनुरूप आजको दिनलाई को लागि हामीले वडा नम्बर 12 का वडाध्यक्ष सहित अन्य लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई पनि यहाँ आमन्त्रण गरेको पाएका छौँ। केही क्षण पश्चात उहाँहरूसँगको कुराकानी हामी यहाँहरू समक्ष राख्नेछौँ। अहिले भने यो र्यालीलाई हामी छायाङ्कन गरिरहेका छौँ।
दर्शकवृन्द, धान दिवसको उपलक्ष्यमा निकालिएको यो र्याली अहिले धम्बोजी चोकमा पुग्दैछ। धम्बोजी चोक परिक्रमा गरे पश्चात यो र्याली आज धान दिवस जहाँ मनाइन्छ, जुन खेतमा धान रोपाइ गरिन्छ त्यहाँ पुग्नेछ र सभामा परिणत हुनेछ। त्यहाँ विभिन्न किसिमका चाहिँ औपचारिक कार्यक्रम हुनेछन्। तत्पश्चात मात्रै यो कार्यक्रमको समापन हुनेछ। अहिले भने धम्बोजी स्थित यो परिक्रमा गर्ने सिलसिलामा यो र्याली आइपुगेको म यहाँहरूलाई जानकारी गराउँदछु। धन्यवाद। हामी धन्य छौँ, अर्थात् हामी यति खुसी छौँ, यति हामी आभार व्यक्त गर्न चाहन्छौँ किनभनेदेखि हामी सबैप्रति यो सूचनालाई, यो समयलाई प्रवाह गरिरहेका छौँ। दर्शकवृन्द, कृषि प्रधान देशका हामी नेपालीहरू हामी गौरव गर्दछौँ आफ्नो पेसामा, आफूलाई चाहिँ यसमा समाहित गर्नमा। र हामीले देखिरहेका छौँ यो र्याली धम्बोजी परिक्रमा गरेर अब आज आयोजना गर्ने धान दिवस आयोजना गर्ने स्थानसम्म पुग्ने तर्खरमा लागेको कुरा म जानकारी गराउँदछु र यहाँहरू सबैलाई हामी उक्त स्थानमा आइदिन हार्दिक अनुरोध गर्दछौँ। यो स्थान बिलासपुरको खेतमा रहेको कुरा जानकारी गराउँदछु र यसलाई हामीले चाहिँ बडो उत्साह र उमङ्गका साथ मनाइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु किनभनेदेखि कृषकहरू स्वयस्फूर्त रूपमा यो कार्यक्रममा सहभागी हुनुभएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष बुद्धिसागर सुवेदी पनि हामी सँगै हुनुहुन्छ यो कार्यक्रममा र कृषि कार्यालयका पदाधिकारीज्यूहरू पनि पाल्ने कुरा हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। केही क्षण पश्चात त्यहाँ हुने सबै कार्यको यहाँहरूलाई हामी दृश्यहरू पनि देखाउनेछौँ। धन्यवाद। दर्शकवृन्द, बिलासपुरको यो विशेष स्थान आजको लागि किनभनेदेखि आज असाढ 15 धान रोपाइ गर्ने दिन अथवा धान दिवस र दही चिउरा खाने दिनको रूपमा पनि आजको दिनलाई लिने गरिन्छ। मेरो ठिकै पछाडिपट्टि यहाँहरूले देखिराख्नु भएको छ यो रोपाइ गर्नको लागि तयार पारिएका गह्राहरू छन्। त्यहाँ चाहिँ धानको ब्याडहरू राखिएको छ र हामीले देखिरहेका छौँ कृषकहरू स्वयस्फूर्त रूपमा यहाँ आउँदै हुनुहुन्छ। केही क्षण पश्चात हामी यहाँहरूलाई सबै दृश्यहरू छायाङ्कन गरेर देखाउनेछौँ। यो जी नेपाल एचडी टेलिभिजनको जी सो नियमित कार्यक्रम हो। यस अन्तर्गत यो कार्यक्रम हामीले छायाङ्कन गरिरहेका छौँ र मैले यहाँहरूलाई देखाउनु पर्ने एउटा विशेष स्थान छ। आजको यो धान दिवस मनाउनको लागि यहाँ एउटा विशेष मञ्चको आयोजना गरिएको छ अर्थात् बनाइएको छ। यो विशेष मञ्चमा केही क्षण पश्चात सानो एउटा औपचारिक कार्यक्रम शुभारम्भ हुनेछ। तत्पश्चात आजको विविध कार्यक्रमहरू यो धान रोप्ने स्थानमा गरिनेछ र सबै आमन्त्रित व्यक्तित्वहरूलाई यहाँ दही चिउरा खुवाउने पनि योजना रहेको हामीलाई आयोजकले जानकारी गराउनु भएको छ। म यहाँहरूलाई सरसर्ती यो स्थानको बारेमा जानकारी गराउन चाहन्छु। 17औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2077 को ब्यानर पछाडि यहाँहरूले देखिराख्नु भएको छ। मेरो छेउमै वडा नम्बर 12 का वडाध्यक्ष बुद्धिसागर सुवेदी पनि हुनुहुन्छ। उहाँसँग पनि म कुराकानी गर्नेछु। यसलाई आयोजना बिलासपुर कर्मौना स्मार्ट कृषि गाउँ कार्यान्वयन समिति नेपालगञ्ज नगरपालिका उपमहानगरपालिका वडा नम्बर 12 बाँकेले आयोजना गरेको कुरो जानकारी गराउन चाहन्छु र मूल नारा दिएको छ यसलाई धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि। वास्तवमा यो भएन भने हामी नेपालीलाई साह्रै अप्ठ्यारो पर्नेछ। विगतका दिनहरूमा नेपालमा कृषि कार्यमा अथवा कृषि कर्ममा अलिक कमै मात्रामा ध्यान दिएको अवस्था थियो र यो विश्व महामारीको रूपमा फैलिएको कोभिड-19ले गर्दाखेरि अहिले सबै नेपालीहरू विदेशबाट नेपालमा आएर कृषि गर्ने जुन योजना बनाइरहेको र सरकारको पनि त्यो दायित्व महसुस गरेर सबैलाई प्रोत्साहित गर्ने उद्देश्य रहेको अवस्थामा आज यो धान दिवस मनाइँदैछ। खास गरिकन नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 को यो बिलासपुर गाउँमा र हामी कृषि प्रधान देशका बासिन्दा हौँ र कृषि हाम्रो मुख्य कर्म हो भन्ने कुरा हामीलाई जानकारी छ र
त्यसैलाई आधार मानेर आजको दिनलाई विशेष रूपमा मनाइने गर्दछ। खास गरिकन यो धान दिवस पहिले पहाडी गाउँमा पहाडतिर बढी प्रचलनमा रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। तर अहिले आएर मधेसमा पनि यसको प्रचलन बढ्दै गएको छ र यसले एउटा उद्देश्य बोकेको छ र सूचना पनि प्रवाह गर्ने कुरा जानकारी गराउँदछु। र म अब एकैछिन नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष आदरणीय व्यक्तित्व बुद्धिसागर सुवेदीजीसँग यस विषयमा अलिकति कुराकानी गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद हजुर, नमस्कार। आजको यो दिवसमा यहाँको पनि सहभागिता देखियो। खास गरिकन वडा नम्बर 12 मै यसको आयोजना भएको हुनाले यहाँको सहभागिता पनि आवश्यक थियो। यसलाई कसरी हजुरले चाहिँ व्याख्यान गर्नुहुन्छ, अलिकति गरिदिनुहोस् न। यो त मेरो सौभाग्य पनि हो, किनभने म वडा नम्बर 12 को जनप्रतिनिधि पनि भएको यो अवस्था र मौका, त्यसमा पनि म किसानकै छोरो हुँ। म पूर्ण रूपले अहिलेसम्म यहाँसम्म आइपुग्दा पनि मेरो मुख्य पेसा भनेको किसानी नै हो। मेरो बाबुआमाले ठुलो मेहनत गरेर त्यही किसानीबाट हामीलाई शिक्षा दीक्षा दिएर आज यहाँसम्म आयौँ। यो चाहिँ अनुकरण हामी सबै यहाँका दाजुभाइले गरेका छौँ। सबै हामी कृषक हौँ। कृषक भए तापनि यो पेसालाई मुख्य पेसाको रूपमा अँगालेर हाम्रा बालबालिकाहरूलाई पनि हामीले चाहिँ राम्रो एउटा चाहिँ व्यक्तित्व, पढे लेखेको शिक्षासँग चाहिँ उच्च शिक्षासम्म लैजाने हामी उद्देश्य र अवधारणाले पनि अगाडि बढिरहेको वडा हो यो। फलस्वरूप हामी संयोग र भाग्यवशले पनि नेपाल सरकारले विभिन्न योजनाहरूको चाहिँ बाँडफाँडको क्रममा यही हाम्रो चाहिँ बेलासपुर र कर्मौना गाउँलाई कृषि स्मार्ट गाउँको रूपमा पनि सिलेक्सन गर्यो र हाम्रा कृषक दाजुभाइले यो अवसर पाउनुभएको छ। आज धान दिवसको दिन हामी सबै हर्षोल्लासमा छौँ। किसान दाजुभाइ तथा दिदीबहिनीलाई यो आजको भव्य समारोहले एउटा चाहिँ आफ्नो आत्मबललाई पनि बढाएको छ। कृषि पेसा साँच्चै नै एउटा सम्मानजनक पेसा रहेछ। हामी कृषि प्रधान देशका नागरिक हौँ। हाम्रो मुख्य पेसा भनेको कृषि नै हो भन्ने कुरालाई चाहिँ हामी सबैले आत्मसात गरेर हामी अगाडि बढिरहेको अवस्थामा यसले नयाँ जेनेरेसनलाई पनि के दिन्छ शिक्षा भने कृषि एउटा राम्रो पेसा हो। पढी लेखिसकेपछि पनि हामीले कृषिलाई अँगाल्यौँ भने यसले हाम्रो चाहिँ भविष्यलाई पनि उज्जवलतिर लैजान्छ। हामीले प्रशस्त आम्दानी पनि गर्न सक्छौँ। विभिन्न तरिकाले चाहिँ कृषिलाई चाहिँ अगुवा गर्दै गइयो भनेपछि त्यसले चाहिँ राम्रो आफ्नो चाहिँ आय आर्जनलाई पनि बढावा दिन सक्छ भन्नेलाई पनि यसले सन्देश दिएको छ भने हामीले गरेको पेसा चाहिँ सम्मानजनक हो, हामी गर्नुपर्छ भन्ने कुरालाई पनि यसले हौसला दिएको मैले अनुभूति गरेको छु। र मैले एउटा कुरा जोड्न चाहेँ, खास गरिकन बाँके जिल्ला आकाशे पानीको भरमा निर्भर हुने जिल्ला हो। हुन त अब यहाँ शिक्षा सिँचाइको कुरा पनि छ। सरकारको एउटा ठुलो गौरवशाली योजनाको रूपमा यसलाई चाहिँ अगाडि सारेको छ। तर अहिलेसम्म पनि त्यसको कार्यान्वयन पक्ष अगाडि बढेको हामीले पाएका छैनौँ। मतलब बढेको छ तर कृषकहरूको खेतसम्म बारीसम्म त्यसको पहुँच अझै पुगेको छैन। यसबारेमा अब सरकारको एउटा सानो निकायभित्र, स्थानीय निकायभित्र तपाईँ पनि हुनुहुन्छ, सरकारको योजना के छ, यो बाँकेलाई चाहिँ सिँचाइको सुविधा कहिलेसम्म पुर्याउने उद्देश्य राखेको छ, यसबारेमा अलिकति जानकारी दिनु। एकदमै राम्रो सरले चाहिँ सान्दर्भिक प्रश्न गर्नुभयो यो कुरामा, किनभने हाम्रो छिमेकी हामी नजिकै छौँ। हाम्रो चाहिँ शिक्षा सिँचाइ आयोजना भनेर त्यति ठुलो आयोजना छ। त्यो आयोजनालाई हामीले चाहिँ पूर्ण रूपले हामीले चाहिँ लागू गर्न सकेको खण्डमा बाँके जिल्लामा पानीको अभाव, सिँचाइको अभाव हुने थिएन। अब संयोगले अब यो चाहिँ केन्द्रदेखि यहाँसम्मको चाहिँ के परिपाटीले गर्दा यो ढिलो भएको मलाई पूर्ण रूपले जानकारी भएन। तर आशा गरौँ छिटोभन्दा छिटो त्यो हुने नै छ। र अहिलेलाई कृषि स्मार्ट गाउँलाई अगाडि बढाउनको लागि अथवा चाहिँ कृषि स्मार्ट गाउँले सोचे अनुसारको कृषकले आम्दानी गर्नको लागि यहाँ ठुलो लगानी भएको छ। कृषि ज्ञान केन्द्र हामीसँगै छ। ठुलो लगानीले गर्दाखेरि बोर्डिङहरू, डिप बोर्डिङहरू पनि यहाँ छन् अहिले सञ्चालनमा। सिँचाइको धेरै कमी भइहाल्ने अवस्था त मैले देख्दिनँ। तैपनि चाहिँ पूर्ण रूपले चाहिँ त्यसरी नहरको पनि व्यवस्था भइदिए कृषक दाजुभाइलाई अझै राम्रो हुने थियो र हामीले चाहे जस्तो तरिकाले उत्पादन पनि गर्न सक्ने थियौँ भन्न चाहन्छु। धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष बुद्धिसागर सुवेदीज्यूसँग आजको यो विशेष कार्यक्रमको बारेमा केही जानकारी दिने अभिप्रायले उहाँसँग कुराकानी गऱ्यौँ। अब यहाँ हामीले देखिरहेका छौँ यो विशेष मञ्च तयार गरिएको छ। यो विशेष मञ्चमा बेलासपुर कर्मौना स्मार्ट कृषि गाउँ कार्यान्वयन समिति ले आयोजना गर्ने कार्यक्रमको बारेमा यहाँहरूलाई छायाङ्कन गरेर त्यसको दृश्यहरू पनि हामी देखाउनेछौँ। अब कार्यक्रम शुभारम्भ हुन गइरहेको कुरा म सहर्ष जानकारी गराउँदछु र यसका आयोजक मध्येका व्यक्तित्वसँग म सानो कुराकानी गर्छु। आजको यो कार्यक्रम खास गरिकन के का लागि तपाईँले आयोजना गर्नुभएको अथवा तपाईँको स्मार्ट, अब भने हामी आजको विशेष कार्यक्रम आयोजना गरेको स्थानको बारेमा
र यो आयोजना किन गरिएको भन्ने बारेमा यो बेलासपुर कर्मौना स्मार्ट कृषि गाउँ कार्यान्वयन समितिका आयोजक समितिका विशेष व्यक्तित्वसँग म कुराकानी गर्न गइरहेको छु। यसको उद्देश्य पनि उहाँले भन्नुहुनेछ र औपचारिक कार्यक्रममा के कुरा राखिएको छ त्यो बारेमा पनि जानकारी गराउनुहुनेछ। धन्यवाद सर। हामी पोहोर पनि यसरी गरेर मनाएका छौँ। हामी प्रदेश सरकारको प्रदेश नम्बर 5 सरकारको सहयोगबाट यो स्मार्ट कृषि गाउँ कृषि ज्ञान केन्द्रको सहयोगमा सञ्चालित छ र यो कार्यक्रम हामीले पोहोरदेखि चलाइरहेछौँ। यो खास गरेर 4वटा कार्यक्रम चार वर्षको लागि हुन्छ, जसमा यो हाम्रो दोस्रो वर्ष हो। यसमा खास गरेर हाम्रो यो क्षेत्रकै प्रदेश सभा सांसद सुरेन्द्र हमालजी हुनुहुन्छ। उहाँको सहयोगमा यो कार्यक्रम यो वडालाई परेको हो र यसमा हाम्रो वडा अध्यक्षज्यूको र कृषि ज्ञान केन्द्रका फोकल पर्सन श्री सकिल अहमदजी हुनुहुन्छ। कृषि ज्ञान केन्द्रका सम्पूर्ण साथीहरूको एकदमै सहयोग रहेको छ। हाम्रो जुन कृषि प्रधान देश नेपाल हो, यसमा 90% हामी चाहिँ किसानहरू छौँ र यसमा मुख्य बालीको रूपमा हाम्रो धान रहेको छ र त्यसकारणले हामीले धान दिवसलाई एकदमै भव्यताको रूपमा मनाउँदै गरेका छौँ। यो हाम्रो दोस्रो वर्ष यही तरिकाले भएको छ। यसमा हामीले जस्तै हजुरले हेर्नुभयो, हामी एउटा सानो सोशल डिस्टेन्सिङ सहितको एउटा र्याली सम्पन्न गऱ्यौँ र त्यसपछि यो मञ्चको छोटो कार्यक्रम हुनेछ। त्यसपछि महिला र पुरुषको हिले दौड प्रतियोगिता हुनेछ। केही सांस्कृतिक कुराहरू पनि आफ्नो संस्कृति परम्परा झल्किने गरी पनि केही कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ। यसरी हामी छोटो मिठो यो कार्यक्रम चाहिँ सम्पन्न गर्छौँ। आज हाम्रो दही चिरा खाएर पनि यो असार 15 मनाउने गरिएको छ धान दिवस, त्यसको व्यवस्था पनि हामी गरेका छौँ। आजको कार्यक्रम खास गरेर यति नै हो। धन्यवाद। दर्शकवृन्द, हामीले जानकारी पाइसकेका छौँ। अब यो मञ्चमा विशेष कार्यक्रमको आयोजना गरिँदैछ। तत्पश्चात रोपाइको कार्यक्रम सुरु हुनेछ, त्यसको पनि हामी छायाङ्कन देखाउनेछौँ र यो मञ्चमा भएका विशेष कार्यक्रमका केही छायाङ्कनका दृश्यहरू पनि यहाँहरूलाई हामी देखाउनेछौँ। धन्यवाद। दर्शकवृन्द, यहाँहरू समक्ष आज हामीले बिलासपुरमा आयोजना गरेको विशेष धान रोपाई दिवसको छायाङ्कन गरिरहेका छौँ र यो छायाङ्कन गर्ने सन्दर्भमा हामीले कहाँ कसले के कुरामा सहयोग गरेको छ, अर्थात् को यहाँ पाल्नु भएको छ भन्ने बारेमा जानकारी लिँदै जाँदा कृषि ज्ञान केन्द्र नेपालगञ्जका बाँकेका प्रमुखज्यू पनि हाम्रो बिचमा पाल्नु भएको हामीलाई जानकारी भयो। सो हामीले उहाँसँग पनि केही कुराहरू लिनको लागि, अर्थात् उहाँसँग केही कुराहरू जानकारी लिनको लागि उहाँसँग पनि कुराकानी गर्ने तर्खरमा लागेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यो धान दिवस मनाइँदै आएको छ विगतदेखि अहिलेसम्म र खास गरिकन कृषि स्मार्ट समन्वय समिति बेलासपुर कर्मौनाको आयोजनामा आज यो धान दिवस मनाइँदै गरेको कुरा हामीलाई पनि जानकारी भयो र हामी छायाङ्कनको क्रममा छौँ। र मैले यहाँसँग बुझ्न चाहेको कुरा के भन्दाखेरि धान दिवस मनाउँदै गर्दाखेरि हामीले दिने सन्देश के, यसका उद्देश्य के र हामीले के गर्दाखेरि चाहिँ हामी साँच्चीकै कृषि प्रधान देशका बासिन्दा हौँ र हामी कृषक हौँ र हामीले गर्नुपर्ने कर्म पनि यही हो भन्ने कुरा बुझिन्छ। यसबारेमा अलिकति जानकारी गराइदिनुहोस्। धन्यवाद। यहाँको प्रश्न एकदमै सान्दर्भिक छ। हरेक धान दिवस मनाइरहँदाखेरि हामीले एउटा बुझ्नै पर्ने विषय, हामीले चाहिँ यो धान उत्पादन बढाउनको लागि, उत्पादकत्व वृद्धि गर्नको लागि चाहिँ नि के उपाय अपनाउन सक्छौँ त, यो वर्ष हामी धानमा के नयाँ परिवर्तन गर्छौँ र यसले उत्पादन बढ्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण कुरा हो र हामी कृषक दाजुभाइ र कृषिमा काम गर्ने सबैले यो सोच्नुपर्ने विषय हो। कुनै एउटा वस्तुमा हामी हरेक वर्ष धान खेतीमा कुनै एउटा प्रविधि चेन्ज गर्न सक्यौँ भने हामीले अहिले 17औं धान दिवस मनाइँदैछौँ। यदि हामी पहिलो धान दिवसबाटै एउटा प्रविधिमा हामी नयाँ फड्को मार्दै गएको भए आज हामी 17वटा प्रविधि अप्नाइसकेका हुन्थ्यौँ होला। त्यसले गर्दा जस्तो धानमा धेरै कुराहरू छन्, खास गरी 8-9वटा बुँदाहरू हुन्छ यसमा महत्त्वपूर्ण। ती बुँदाहरू हामीले ध्यान दिन सक्यौँ भने यसको उत्पादकत्व बढ्छ र यो धान दिवसको अभिप्राय पनि धान खेती सम्बन्धमा धानको उत्पादकत्व, क्षेत्रफल त हामी यसलाई बढाउन नसकौँला, हामी त क्षेत्र सीमित हुन्छ र त्यो भएको क्षेत्रमा नै हामीले कति बढीभन्दा बढी कसरी फलाउने भन्ने हाम्रो अहिलेको चासोको विषय हो। र यो प्रति एकाइ क्षेत्रफलमा बढीभन्दा बढी फलाउनको लागि चाहिँ नि कुन प्रविधि, कुन तरिका अपनाउने भन्ने विषयमा एउटा सचेतना दिने
नै यो धान दिवसको मुख्य उद्देश्य हो। धान त हाम्रो इतिहास हो, हाम्रो संस्कृति हो, यसलाई हामी छोड्दैनौँ। तर यसरी दिवस मनाइरहँदाखेरि यसको अभिप्राय भनेको यसमा अब हामी के आधुनिकीकरण गर्न सक्छौँ, कसरी हामी धानमा आत्मनिर्भर बन्न सक्छौँ, कसरी हामीले बढ्दो आयातलाई घटाउन सक्छौँ, हामीसित धान खेती विस्तारका र धानमा आत्मनिर्भर हुने तरिकाहरू के हुन सक्छन्, यसको बारेमा हामी सोच्नुपर्छ र यो नै प्रमुख सवाल हो अहिलेको भन्ने मलाई लाग्दछ। र अहिलेको नारा पनि धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि भनेर रहेको छ। र यो हाम्रो देशको आत्मनिर्भरताको लागि, खाद्यान्नमा आत्मनिर्भरताको लागि चाहिँ नि पहिला हामी धानमा नै आत्मनिर्भरता हुनुपर्दछ, किनभने हाम्रो मुख्य आहार भनेको नै धान हो। र अहिले 2075-76 मात्रै हामीले 30 अर्ब 47 करोडको चाहिँ धान र चामलहरू आयात गरेका छौँ र यसलाई हामी क्रमशः घटाउँदै जानुपर्ने हाम्रो लक्ष्य हो। र यसको लागि चाहिँ नि अब अहिले राज्यले पनि धान उत्पादकत्व वृद्धि गर्ने र अब चैते धान खेतीलाई पनि बढाउँदै जाने जुन नीति लिएको छ र यसमा हामी कृषि ज्ञान केन्द्रले किसानलाई चाहिँ आधुनिक प्रविधिहरू, उन्नत बिउ, मलखाद र चाहिँ यसको रोप्ने तरिका र व्यवस्थापन तरिकामा सचेतना दिँदै यो उत्पादकत्व वृद्धि गर्ने क्षेत्रमा चाहिँ हामीले कार्य गर्दै आएका छौँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्रका प्रमुखज्यू र हामीले देखिरहेका छौँ अथवा सुनिरहेका छौँ, नेपथ्यमा आवाज बजिरहेको छ। यहाँ एउटा विशेष मञ्चको आयोजना गरिएको छ। विशेष मञ्चमा केही औपचारिक कार्यक्रमहरू हुनेछन्। तत्पश्चात हाम्रो कार्यक्रम यो धान रोपाइको कार्यक्रम हुनेछ। त्यहाँ केही विशेष कार्यक्रमहरूको पनि आयोजना गरिनेछ। त्यहाँ चाहिँ केही दौड, हिले दौड लगायत अन्य क्रियाकलाप हुनेछन् र धान रोपाइको प्रक्रिया पनि सुरु हुनेछ। यहाँहरूलाई त्यतातिर पनि हामी ध्यान आकर्षण गराउने छौँ र छायाङ्कन गरेर त्यो दृश्य पनि देखाउनेछौँ। धन्यवाद। दर्शकवृन्द, कृषि ज्ञान केन्द्र नेपालगञ्ज बाँकेको सहयोगमा
बेलासपुर कर्मोना स्मार्ट कृषि गाउँ कार्यान्वयन समिति नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 बाँकेले आयोजना गरेको 17औं राष्ट्रिय धान दिवस 2077 आज असाढ 15 गते भव्यताका साथ सफल हुन गइरहेको छ। हामी कृषि प्रधान देशका नेपाली हौँ, कृषक हौँ। हामीले यस्ता यस्ता दिवसहरू हामी भव्य र सभ्य तरिकाले मनाउनुपर्छ र यसबाट चेतना फैलाउनु पर्दछ। यो मूल उद्देश्य रहेको थियो र धान उत्पादनमा वृद्धि, आत्मनिर्भरता र समृद्धि यसको मूल नारा रहेको थियो र यहाँ चाहिँ विभिन्न क्रियाकलापहरू गरिएका थिए। मन्तव्यको क्रम थियो अनि हिले दौड थियो र केही परम्परा झल्काउने कार्य पनि भएको कुरा यहाँहरूलाई म जानकारी गराउँदै अब हामी रोपाइको कार्यक्रम छायाङ्कन गर्दै आजको कार्यक्रमलाई यहीँ बिट मार्ने अनुमति चाहन्छौँ। आजको यस कार्यक्रमलाई छायाङ्कन गर्ने हाम्रा क्यामेराम्यान अनि एमसिआर चिफ अभि गुप्ता र म कार्यक्रम डाइरेक्टर, कार्यक्रम प्रस्तुता कमल निर्मोही आजलाई आज्ञा चाहन्छौँ। छायाङ्कन गरेका बाँकी दृश्यहरू हेर्दै गर्नुहोला। नमस्ते। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै